नमस्कार। क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, आज हामी तपाईको माझमा 2078 साल नेपालको भविष्यफल लिएर आएका छौँ। वास्तवमा हामी मानिसको मेषदेखि मीन राशि 12वटा राशिको भविष्यफल गरिसकेका छौँ। अब हामी हाम्रो देश नेपालको 2078 सालको भविष्य कस्तो रहन्छ त? 2078 सालमा हाम्रो देश नेपालमा रहने नेपाली जनताहरूले सुख र शान्ति समृद्धि कस्तो खालको चाहिँ प्रक्रिया अगाडि बढाउन सक्छन् त? त्यसकारण हाम्रो देश नेपाल कुन दिशातिर जान्छ, सफलता या असफलतातिर, आज हामी तपाईको माझमा चर्चा गर्नेछौँ। उसो त हामी 2078 साल नेपालको भविष्यवाणी गर्दै गर्दा हाम्रो देश नेपालको नि अक्षरबाट आउँछ। वृश्चिक राशिलाई आधार मानेर हामी गरिरहेका छौँ। त्यसकारण कतिपय अवस्थामा यसको मतान्तर पनि रहन सक्छ। तर पनि हामीले पहिलेदेखि गर्दै आइरहेको नेपालको भविष्यवाणी तपाईको माझमा हामी राखिरहेका छौँ। 2078 सालमा जुन राक्षस नामक संवत्सर रहेको छ, यो संवत्सर 60 संवत्सरहरूमध्येको 48 संवत्सर रहेको देखिन्छ। यस वर्षमा राजा र मन्त्री एउटै ग्रह रहेका छन्। राजा र मन्त्रीको रूपमा रहेका ग्रह मङ्गल ग्रह रहेका छन्। त्यसकारण राजाको ठाउँमा पनि मङ्गलले नेतृत्व गरिरहेका छन् र मन्त्रीको ठाउँमा पनि मङ्गल ग्रहले नेतृत्व गरिरहेका छन्। ज्योतिष शास्त्रमा हामी भन्छौँ मङ्गल ग्रहलाई विशेष गरेर यो अग्नि सम्बन्धी ग्रहको रूपमा मानिरहेका छौँ। त्यसकारण यो मङ्गल भन्ने ग्रह राजा र मन्त्री एउटै रहँदाखेरि हाम्रो देश नेपालमा के कस्ता खालका गतिविधिहरू सञ्चालन रहन्छन्, हाम्रो देश नेपालले कस्तो खालको उन्नति र प्रगति गर्छ त, विविध कुराहरू आज रहनेछन्। त्यसकारण अब तपाईँलाई सबभन्दा पहिलो कुरा हामी के बताउँ भन्नुहुन्छ भने, हाम्रो देश नेपालको लागि 2078 सालमा राजा पनि मङ्गल ग्रह अनि त्यसै गरी मन्त्री पनि मङ्गल ग्रह भइसकेपछि अब अन्य ग्रहहरूले कुन कुन ठाउँमा कसरी भोग गरिरहेका छन् त्यो कुरा पनि जान्नु जरुरी रहन्छ। यसरी हेर्दाखेरि धनेशमा बृहस्पति भन्ने ग्रहले हेरिरहेको अवस्था छ, मेघेशमा मङ्गल ग्रहले हेरिरहेको अवस्था छ, रसेशमा सूर्य ग्रहले हेरिरहेको अवस्था छ, त्यसै गरी सशेषमा शुक्र ग्रहले हेरिरहेको अवस्था छ, निरेशेषमा त्यसै गरी शुक्र भन्ने ग्रहले नै हेरिरहेको अवस्था देखिन्छ। त्यसै गरी फलेशमा शुक्र ग्रहले हेरिरहेको छ, धनेशमा गुरु ग्रहले हेरिरहेको छ, त्यस गरी दुर्गेशमा फेरि मङ्गल ग्रहले हेरिरहेको अवस्था देखिन्छ। यसरी हेर्दा ग्रहको शुभ अशुभ किसिमको फल हामी तपाईँको माझमा बताइरहँदाखेरि 60% शुभ र 40% अशुभ फल प्राप्त गर्न सकिन्छ 2078 सालमा। 2078 सालमा ग्रह अवस्था आफ्नो ठाउँमा रहेर कसरी अगाडि बढ्छन् र कसो शुभ फल दिन्छन् भन्ने कुरा यहाँहरूको माझमा राख्ने हामी तयारी रहँदाखेरि, विशेष गरेर यस वर्षको आरम्भमा मीन जगलग्न परेको छ र यस वर्षको राजा एवं मन्त्री मङ्गल ग्रह परेकोले सर्वत्र केही खुसियाली त छाउँछ। किनभने राजा ग्रह पनि मङ्गल ग्रह, मन्त्री ग्रह पनि मङ्गल भएको हुनाले सर्वस्थ रूपमा नेपालमा कहीँ न कहीँ कुनै ठाउँमा खुसियाली छाउने केही न केही उत्साहका वातावरण चाहिँ अवश्य रहन्छ। र त्यसै गरी यो मङ्गल भन्ने ग्रहले केही हाम्रो समाजमा अमानवीय घटनाहरू, उच्छृङ्खल खालका त्यस्ता घटनाहरू केही न केही देखा पर्छन् भन्ने कुरा पनि हामीले चाहिँ सोझै अनुमान लगाउन सक्छौँ। मङ्गल भन्ने ग्रहलाई साहसी ग्रहको रूपमा लिइन्छ, उग्र ग्रहको रूपमा पनि मानिन्छ। त्यसकारण यो मङ्गल भन्ने ग्रहले केही विध्वंस पनि मच्याउन सक्ने अवस्था देखिन्छ। विश्व जगतको सीमा सम्बन्धी, जग्गा सम्बन्धी केही न केही फेरि पनि विवाद एकपटक आउँछ कि भन्न सक्ने चाहिँ सम्भावना 2078 सालमा लिन सकिन्छ। मङ्गल भन्ने ग्रहलाई हामी जग्गा जमिनको क्षेत्रको ग्रहको रूपमा लिन्छौँ। त्यसैले मङ्गल भन्ने ग्रहले आदि साधीमा फेरि पनि एकपटक हलचल ल्याउँछ कि भन्ने खालको चाहिँ त्यस्तो खालको आकलन हामीले गर्न सक्छौँ। किनभने मन्त्री पनि मङ्गल, राजा पनि मङ्गल रहेको यो अवस्थामा यो मङ्गल भन्ने ग्रहले केही अग्नि आफ्नो खालको चाहिँ जुन खालको विशेषता देखाएर र मङ्गल भन्ने ग्रहले जग्गा सीमा यस्तो हेर्ने भएको हुनाले फेरि पनि सीमामा केही न केही विवाद आउँछ कि भन्ने खालको चाहिँ हामीले आकलन गर्न सक्छौँ। त्यसै गरी यो विश्व जगतको अहिले जुन परिप्रेक्ष्यमा एउटा कोरोना जस्तो महामारी जुन फैलिरहेको छ, यो भाइरसले चाहिँ धेरैलाई आतङ्कित बनाइरहेको अवस्था, धेरै देशलाई उताप चटाप बनाइरहेको अवस्थामा के रहन्छ भन्ने कुरामा यसरी विचार गर्दाखेरि कोरोना भाइरस भ्याक्सिनको माध्यमबाट 2078 सालमा नियन्त्रणमा आउन सक्ने र सारा विश्व जगतमा र नेपाली जगतमा पनि केही खुसियाली छाउन सक्ने अवस्था रहेको छ। त्यसकारण यो समय भनेको एकदमै
महत्त्वपूर्ण समय रहेको अवस्था देखिएको छ। त्यसैगरी यो धर्मप्रति केही जागरण रहन सक्ने र धार्मिक नाराहरू नेपालमा 2078 सालमा घन्किन सक्ने अवस्था रहेका छन्। धर्म क्षेत्रमा केही चर्चा आउनेछ, धार्मिक क्षेत्रमा धेरै मान्छेहरू जागरुक रहन सक्छन् कि भन्ने खालको चाहिँ 2078 साललाई लिन सकिन्छ। त्यसैगरी हामीले आर्थिक हिसाबले हेर्ने हो भने आय आर्जनका क्षेत्रमा आर्थिक सन्तुलन चाहिँ 2078 सालमा केही मात्रामा आउन सक्छ, तर 2077 सालको जुन आर्थिक हाम्रो चाहिँ सङ्कटको सामनाले गर्दा त्यति धेरै प्रगति हो भने 2078 सालमा गर्नलाई अलि हम्मे पर्ने अवस्था देखिएको छ। तर पनि केही न केही नयाँ खालका गतिविधिहरू राष्ट्रिय मूलधारमा चाहिँ त्यस्ता खालका योजनाहरू अगाडि बढ्न सक्ने अवस्था 2078 सालमा रहेका छन्। वैदेशिक रोजगारको क्षेत्रमा राष्ट्रिय अर्थतन्त्रमा केही सुधारका योजनाहरू, सुधारको वातावरण र सुधार खालको चाहिँ केही कार्यान्वयनहरू हुन सक्ने अवस्था देखिन्छ। त्यसकारण हामीले आशा गर्नुपर्ने अवस्था वैदेशिक रोजगारको क्षेत्रमा चाहिँ राष्ट्रिय लेभलको केही अन्तर्राष्ट्रिय लेभलसम्मका केही न केही तपाईँको परियोजनाहरू अगाडि बढेर यसलाई व्यवस्थित गराउन सक्ने चाहिँ अवस्था 2078 सालमा हामीले प्राप्त गर्न सक्छौँ। त्यसै गरी देशको हितको लागि चाहिँ सबै ठाउँमा तपाईँको अग्रसरता भएको देखिन्न। कतै देशको लागि केही गर्छु भन्ने खालका आवाजहरू आउँछन् भने कतै देशको लागि चाहिँ अलिकति विकासको क्रमलाई रोकावट गराउन सक्ने खालको चाहिँ भूमिका 2078 सालमा केही अवरोधहरू पनि आउँछन् कि भन्ने खालको चाहिँ 2078 साललाई हामी बुझ्न सक्छौँ। त्यसैगरी योजना कार्यान्वयन विशेष गरेर हाम्रो देश नेपालको यो पहिलेदेखि चलिआएको चाहिँ कुरा हो। कार्यान्वयन पक्ष 2078 सालमा पनि अभाव रहने देखिन्छ। कतै विकासको प्रगतिको लक्षणहरू देखिन्छ त कतै फेरि विकास नभएको र मध्यम गतिले चाहिँ देश अगाडि बढिरहेको अवस्था देखिन्छ। त्यसकारण यो वर्ष पनि विकासको नाममा चाहिँ 2077 साल जस्तै दोहोरिन सक्ने अवस्था चाहिँ 2078 साललाई लिन सकिन्छ। तर पनि सामाजिक विसङ्गतिहरू सुधार हुँदै चोरी डकैती आदि क्षेत्रमा केही न केही यो बलात्कार जस्ता घटनाहरूमा केही नियन्त्रणको चाहिँ उपाय रहन सक्ने अवस्था चाहिँ देखिन्छ। किनभने यति बेला राजा र मन्त्री मङ्गल भन्ने ग्रहको प्रतिनिधित्व एउटै भएको कारणले गर्दा यो अलिकति प्रायकर्म जुन खालको साहस लिन्छ मङ्गल ग्रहले, त्यो कारणले गर्दा समाजमा नियन्त्रण गर्न सक्छ र नियन्त्रण गर्नको लागि चाहिँ मङ्गल ग्रहलाई सेना पुलिसको ग्रहको रूपमा लिइन्छ। त्यसकारण यो मङ्गल भन्ने ग्रहले सकारात्मक किसिमको ऊर्जा दिने भएको हुनाले अनुसन्धान क्षेत्रमा त्यस्ता खालका चोरी डकैती नराम्रा घटनाहरू घट्ने त्यस्ता खालका चाहिँ नियन्त्रण गर्नको लागि चाहिँ हाम्रो देशका सुरक्षा निकायहरूले चाहिँ महत्त्वपूर्ण भूमिका खेल्ने कारणले गर्दाखेरि 2078 सालमा केही अलिकति कन्ट्रोल रहन सक्ने अवस्था यो वर्ष हामीले चाहिँ आकलन गर्न सक्छौँ। त्यसै गरी शिक्षा क्षेत्रको कुरा गर्ने हो भने उत्साहजनक तरिकाले चाहिँ अगाडि बढ्न सक्ने अवस्था 2078 सालमा देखिन्न। त्यसकारण शिक्षाको गति, शिक्षाको स्थिति पहिलेको जस्तै उही तरिकाले कछुवाको गतिमा अगाडि बढ्नुपर्ने यो अवस्था 2078 सालमा हामीले भोग्नुपर्ने भयो। त्यसकारण हामी जुन अवस्थामा छौँ, जुन जसरी हामी अगाडि बढिरहेका छौँ त्यो अनुसार हामीले आफ्नो तरिकाले शिक्षालाई व्यवस्थित गर्न सक्यौँ भने त्यही नै महत्त्वपूर्ण रहन्छ। हाम्रो राज्य, हाम्रो देश चलाउने चाहिँ व्यक्तित्वहरूले शिक्षामा यो वर्ष पनि प्रगति गर्न सक्ने अवस्था देखिन्न। सरकारी सङ्घ संस्था र गैर सरकारी सङ्घ संस्थाको समाजमा योग्य र कुशल विद्यार्थी र प्राविधिक क्षेत्रका कार्यहरू अगाडि बढाउन सक्ने चाहिँ केही सम्भावना राम्रा चाहिँ देखिएका छन्। यो क्षेत्रमा चाहिँ केही सुधारहरू चाहिँ अवश्य देखिन्छ। किनभने मङ्गल भन्ने ग्रहलाई प्राविधिक र टेक्निकल ग्रहको रूपमा हामी मानिरहेका छौँ र त्यसकारण मङ्गल भन्ने ग्रहले टेक्निकल र प्राविधिकको कुराहरू जोड्दै गर्दाखेरि चाहिँ केही न केही सफलता प्राप्त गर्न सक्ने अवस्था चाहिँ यहाँ रहेको अवस्था देखिन्छ। र यो मङ्गल भन्ने ग्रहले चाहिँ विशेष गरेर 2078 सालमा प्राविधिक र टेक्निकल क्षेत्रमा चाहिँ राम्रो सफलता प्राप्त गर्न सक्ने भएको हुनाले मङ्गल भन्ने ग्रहले नेपालमा 2078 सालमा प्राविधिक क्षेत्रमा राम्रो सुधार गर्न सक्छ। त्यसैगरी स्वास्थ्य विज्ञानको क्षेत्रमा आधुनिक प्रविधिको विकास गरेर निरन्तरतालाई अगाडि लिन सक्छ। यसबाट विज्ञान आविष्कारको कुराहरू, त्यसैगरी तपाईँको चाहिँ वैज्ञानिक पद्धतिका कुराहरूमा चाहिँ हाम्रो देश नेपाल 2078 सालमा सफलतापूर्ण तरिकाले अगाडि बढ्न सक्ने अवस्था रहेको देखिन्छ। व्यापार व्यवसायको कुरा गर्नुहुन्छ भने 2078 सालमा व्यापार व्यवसाय राम्रो ढङ्गले
प्रगति उन्नति भएर अगाडि बढ्न सक्ने अवस्था देखिन्छ। उद्योग धन्दा आदि क्षेत्रमा विकासको योजनाहरू अगाडि बढ्नेछन्। बेरोजगारी समाधान गर्नको लागि चाहिँ विभिन्न किसिमका चाहिँ कामहरूको कार्यान्वयन पक्ष चाहिँ अगाडि बढ्ने प्रयास गरे तापनि फितलो त रहनेछ, तर पनि केही मात्रामा अवश्य सफलता प्राप्त गर्न सक्ने चाहिँ सम्भावना रहेको छ। र त्यसै गरी पत्रकारिता सुरक्षाको हिसाबले गर्ने हो भने 2078 सालमा त्यति पत्रकारहरू सुरक्षित रहन सक्ने अवस्था देखिन्न। सञ्चारकर्मीहरू सचेत भएर अगाडि बढ्नुपर्ने अवस्था 2078 सालमा रहनुपर्ने अवस्था देखिएको छ। कलाकारिता क्षेत्र साहित्यको क्षेत्रमा विशेष गरेर केही पुरानो गतिविधिलाई चाहिँ अगाडि बढाउन सक्ने र व्यवस्थित गर्न सक्ने केही आयामहरू चाहिँ व्यक्तिगत तरिकाले कलाकारहरू साहित्यकारहरू अगाडि बढ्न सक्ने अवस्था 2078 सालमा रहने देखिन्छ। त्यसै गरी वैदेशिक सहयोग धेरै मात्रामा रहन सक्ने अवस्था रहन्छ, तर पनि नेपालमा त्यति ठुलो प्रगति र परिवर्तन हुन चाहिँ अलिकति गाह्रो रहन सक्ने देखिन्छ। कर्मचारी वर्गहरूको चाहिँ केही मान सम्मान गर्न सक्ने परिपाटी 2078 सालमा रहन सक्ने देखिन्छ। त्यसै गरी 2078 सालमा कृषिको कुराकानी गर्ने हो भने खाद्यान्न क्षेत्रमा धान गहुँ मकै जौँ आदिको उचित उत्पादन रहन सक्ने, तर बजार चाहिँ एकदमै कमजोर रहन सक्ने 2078 सालमा देखिन्छ। र यो बजार भावलाई नियन्त्रण गर्न चाहिँ सरकारलाई पनि हम्मे रहन सक्ने 2078 सालमा रहेको छ। त्यसै गरी अर्को व्यापार व्यवसायको क्षेत्रमा ठुलो प्रगति रहन नसके पनि सामान्य जीवनयापनका व्यवसायमा आफ्नो तरिकाबाट गर्ने व्यापार व्यवसाय कृषि क्षेत्रमा धेरै यति बेला चाहिँ प्रगति रहन सक्ने देखिन्छ। यो वर्ष जग्गा जमिनको कारोबार चाहिँ आर्थिक स्थिति चाहिँ राम्रो रहने देखिन्छ। जग्गा जमिनको कारोबार गर्ने ठेकेदारहरू जग्गा जमिन घरघरेडी किन्ने व्यक्तिहरू चाहिँ राम्रै सफलता प्राप्त गर्न सक्ने 2078 सालमा लिइन्छ। मैले तपाईँलाई अगाडि पनि भनेको थिएँ, मङ्गल भन्ने ग्रहले विशेष गरेर जग्गा जमिनलाई पनि हेर्छ। त्यसकारण जग्गा जमिन किन्ने व्यक्तिहरू तपाईँहरू खुसी रहनुहोस्। 2078 सालमा जग्गा जमिनको कारोबारबाट सफलता प्राप्त गर्न सक्नुहुन्छ। र कृषि पशु चौपाया आदि क्षेत्रबाट तपाईँले त्यति भनेअनुसार सुख त्यति पाउनलाई चाहिँ अलिक किसानहरूलाई गाह्रै पर्ने अवस्था रहेको छ। 2078 सालमा जलवायु परिवर्तनको कुरा गर्ने हो भने र यति बेला यो प्रतिकूल रहन सक्ने अवस्था देखिन्छ। र 2078 सालमा जलवायु परिवर्तनले गर्दा उताप चढाव बनाउन सक्ने अवस्था रहेको छ। त्यसै गरी भूक्षय बाढी पहिरो आदि यस्ता खालका चाहिँ हवाई दुर्घटनाहरू 2078 सालमा पनि हुन सक्ने अवस्था देखिन्छन्। कुनै पनि भूभागमा केही न केही अनावृष्टि हुन सक्ने, केही न केही तपाईँको चाहिँ खडेरी हुन सक्ने, कुनै ठाउँमा बाढी पहिरो कुनै ठाउँमा खडेरी कुनै ठाउँमा भूक्षय या यी चिजहरू चाहिँ 2078 सालमा पनि दोहोरिन सक्ने अवस्था रहेका छन्। त्यसकारण समग्रमा हेर्दाखेरि 2078 सालमा हामीले बुझ्नुपर्ने कुरा के छ भन्नुहुन्छ भने केही न केही कृषि क्षेत्रमा केही आशा पलाउने अवस्था त रहेको देखिन्छ। र विज्ञान र प्रविधिको क्षेत्रमा प्राविधिक स्वास्थ्यको क्षेत्रमा चाहिँ केही विकास रहन चाहिँ सक्ने 2078 साललाई लिन सकिन्छ। तर गत वर्ष जस्तै नेपालको स्थिति 2078 सालमा पनि खासै उन्नति र प्रगति भइहाल्ने, नेपाली जनताले धेरै राम्रो खालको तपाईँको चाहिँ आशा गरिहाल्न सक्ने खालको चाहिँ वर्ष 2078लाई पनि लिन सकिन्न। तर पनि 2077 भन्दा अलिकति केही राहतको महसुस चाहिँ हामीले गर्न सक्छौँ यो वर्ष, किनभने महामारीले हामीलाई 2077 सालमा थिला पारिरहेको अवस्थामा अहिले चाहिँ 2078 सालमा चाहिँ अलिक केही राहत हुन्छ कि भन्ने खालको चाहिँ कुराहरू आउँछ। कोरोना नियन्त्रण चाहिँ 2078 सालमा भइसक्न सक्ने खालको चाहिँ आधार छ, किनभने मङ्गल भन्ने ग्रहलाई हामी विज्ञान र आविष्कारको ग्रहको रूपमा मानिरहेका छौँ। औषधि निर्माणको लागि वैज्ञानिकहरू हरेक क्षेत्रले चाहिँ अलिकति योगदानहरू पुर्याउने कारणले गर्दा हामी सारा विश्व र नेपालीहरूले केही आशाको किरणहरू चाहिँ 2078 सालमा लिन सकिन्छ। हामी 2078 सालको भविष्यफल तपाईँहरूको माझमा राख्यौँ। हाम्रो देश नेपालको अवस्था कस्तो रहन्छ भन्ने कुरा र हामी विश्वको कुरा पनि तपाईँको माझमा राख्नेछौँ। हाम्रो च्यानल हेर्दै गर्नुहोला। आजको विषयवस्तु जानकारी कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन सक्नुहुन्छ। ज्योतिष वास्तु धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासा छन् भने हामीले स्क्रिनमा राखिएको मोबाइल नम्बरमा फोन गर्नुहोला। यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिने समग्र तपाईँ दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटा आगे चाहन्छु। 2078 साल तपाईँ हामी सबैको सुखदमय बितोस्। 2078 सालको यही हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
नमस्ते, जय होस्।